जब पनि मानिसको जीवन दुःख कष्ट र नाजुक परिस्थितिहरूको सामना गर्नुपर्दछ त्यस समय हामी पवित्र शास्त्र बाइबलको पुरानो नियममा अय्युबको खण्डलाई जब हामी हेर्दछौँ हाम्रो जीवनमा हामीले उत्साहको कुराहरू पाउँदछौँ र आज हामी अय्युबको जीवनमा आक्रमण भएका चारवटा क्षेत्रहरूलाई विचार गर्नेछौँ जहाँनिर अय्युबको बारेमा यसरी लेखिएको भेटाउँदछौँ अय्युब 1:1-3 उज देशमा अय्युब नाउँ भएको एकजना मानिस थिए तिनी निर्दोष र सोझो जीवन बिताउँथे तिनी परमेश्वरसँग डराउँथे र खराब कामबाट अलग रहन्थे तिनका 7 छोरा र 3 छोरी थिए तिनका 7,000 भेडा बाख्रा 3,000 उँट 500 हल गोरु 500 हल गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए यसबाहेक अय्युब पूर्वका सबै मानिसहरूमध्ये सबैभन्दा महान थिए यहाँनिर बाट तिनवटा महत्त्वपूर्ण कुरा हामी भेटाउँदछौँ निर्दोष र सोझो जीवन बिताउने व्यक्ति थिए परमेश्वरसँग डराउने व्यक्ति थिए खराब कामबाट आफूलाई टाढा राख्ने व्यक्ति थिए यी सबै कुराले हामीलाई के बताउँछ भनेदेखिलाई उनी परमेश्वरको भक्त थिए यहोवा परमेश्वरको नजदिक जान रुचाउने व्यक्ति थिए अनि जब तपाईँले तीन पदलाई हेर्नुहुन्छ यहाँनिर के चाल पाउनुहुन्छ भनेदेखिलाई ऊ धनी व्यक्ति थिए उसको भेडा बाख्रा 7,000 थियो उट 3,000 थियो हल गोरु 500 थियो गधा 500 थिए पुरा कमरा कमरी भएका त्यति मात्र होइन पूर्वका सबै मानिसहरूमध्ये ऊ महान थिए भनेर भनिएको छ अनि अझै 1:5 हेर्ने हो भनेदेखिलाई यसरी लेखिएको छ भोज दिने हरेकको पालो सिद्धेपछि अय्युबले आफ्नो छोराछोरीलाई बोलाएर बिहान सबरी उठी तिनीहरू प्रत्येकको निम्ति 1-1 होम बलि चढाएर तिनीहरूलाई पवित्र गर्थे किनभने तिनीहरूले कतै परमेश्वरको विरुद्धमा पाप गरेर यसो निन्दा गरे होलान् भनी तिनी सम्झन्थे र तिनी सधैँ यसो गर्थे अर्थात् परिवारको वास्ता राख्ने पिताको रूपमा पनि अय्युबलाई भेटाउँछौँ र अय्युबको जीवनमा उसले गरिराखेको यी कुराहरू जे थिए अनि यो सबै कुरा चाहिँ दुष्टलाई मन परेको थिएन यसै कारणले गर्दाखेरि दुष्टले यहोवा परमेश्वरको अगाडि अय्युबको वृद्धको कुरा लगेर गएको हामी भेटाउँदछौँ अनि उसले के भन्छन् भनेदेखिलाई जब तपाईँले 1:9-12 हेर्दै जानुहुन्छ त्यहाँनिर 10 के भनिएको छ भनेदेखिलाई चाहिँ तपाईँले अय्युबलाई सुरक्षा दिनुभएको छ यसै कारण उसले तपाईँको सेवा गर्छ तपाईँले अय्युबको घरानालाई सुरक्षा दिनुभएको छ यसै कारण उसले तपाईँको सेवा गर्छ तपाईँले अय्युबको सम्पत्तिलाई सुरक्षा दिनुभएको छ त्यसै कारण उसले तपाईँको सेवा गर्छ दुष्टलाई यही कुरा मन पर्दैन के भनेदेखिलाई चाहिँ सम्पूर्ण कुरा ईश्वरले दिएको कारणले गर्दाखेरि मात्र मानिसहरूले ईश्वरको नाम लिन्छन् र ईश्वरको पछि लाग्छन् भन्ने कुरा दुष्टले सोचिराखेको हुन्छ र यहाँनिर पनि अय्युबको वृद्धको कुरा जब शैतानले सुनाउँछ अनि उसले यसै भन्छ उसको जीवनमा तपाईँले दिनुभएको सुरक्षाको कारणले गर्दाखेरि उसले तपाईँको सेवा गरिराखेका छन् उसको घरानालाई दिनुभएको सुरक्षाको कारणले गर्दा उसले तपाईँको सेवा गरिराखेका छन् उसको सम्पत्तिलाई दिनुभएको सुरक्षाको कारणले गर्दाखेरि मात्र तपाईँको सेवा गरिराखेका छन् यदि यो सबै कुरा तपाईँले तान्नुभयो भने यो सबै कुराबाट उसलाई वञ्चित राख्नुभयो भने तपाईँलाई ठाउँको ठाउँ सराप्ने छन् प्रेरु अय्युबको जीवनलाई विचार गर्दै गर्दा कता कता हाम्रो जीवनलाई पनि अनुभव गर्न सक्छौँ आफ्नो जीवनलाई पनि त्यो ठाउँमा राख्न सक्छौँ र यहाँनिर अब के भयो भनेर भन्दाखेरि चाहिँ हामी चाल पाउँछौँ अय्युबको जीवनमा प्रहार हुन सुरु गर्यो
र उसको जीवनमा पहिलो प्रहार भयो त्यो चाहिँ आर्थिक क्षेत्रमा प्रहार भएको छ। 13-17 जब तपाईँले यहाँनिर पढ्नुहुन्छ अनि यहाँनिर के भेटाउनुहुन्छ भनेदेखिलाई चाहिँ, एक दिन अय्युबका छोराछोरीहरू आफ्नो जेठा दाजुको घरमा खानपिन गर्दै थिए, त्यो दिन एउटा समाचार वाहक कुदेर अय्युब कहाँ आएर भन्यो, गोरुहरू जोतिराखेका गधाहरू तिनीहरूका नजिक चलिराखेको बेला सबैहरूले घोडाहरूलाई आक्रमण गरेर मारे, ती सबै लगे, औ समाचार दिनलाई म मात्र उम्के। औ त्यो बोल्दा बोल्दै अर्को समाचार वाहक आइपुग्यो र त्यसले भन्यो, परमेश्वरको आगो स्वर्गबाट झरेर भेडाहरू र गोठालाहरूलाई भस्म पार्यो, औ तपाईँलाई समाचार दिन म मात्र आइपुगे। त्यो बोल्दा बोल्दै अर्को एकजना आएर भन्यो, कल्दीहरूका 3 नकुरहरूलाई तरवारले मारेर उठहरू लगे र तिनीहरूलाई समाचार दिनलाई म मात्र उम्के। आर्थिक क्षेत्र जहाँबाट घर चलाउने कुराहरू हुन्छ, आय सोर्सको कुराहरू हुन्छ, जीविका चलाउने कुराहरू हुन्छन्, अनि सैतानले त्यही कुरा सोध्छ, यदि आय सोर्समा रुपियाँ पैसाको क्षेत्रमा धन सम्पत्तिको क्षेत्रमा प्रभाव पार्यो भनेदेखिलाई मानिसहरू ईश्वरलाई श्राप दिन्छन्, ईश्वरलाई इन्कार गर्छन्, अनि उनीहरू चाहिँ धन सम्पत्तिको पछि जिउन थाल्छन्, धन सम्पत्तिको पछि लाग्न थाल्छन्, अनि उनीहरूको लागि चाहिँ ईश्वर महत्त्वपूर्ण हुँदैनन्। र यहाँनिर अय्युबको जीवनमा हेर्ने हो भनेदेखिलाई चाहिँ यस्तै प्रहार भएको छ, उसको आर्थिक क्षेत्रमा आय सोर्समा प्रहार भयो, किनभने शैतानले पहिला नै भनेको थियो तपाईँले अय्युबलाई सुरक्षा दिनुभएको छ, यसैले हालेलुया भन्छ, सेवा गर्छ, सङ्गति गर्छ, तपाईँले अय्युबको घरानालाई सुरक्षा दिनुभएको छ त्यसै कारण आराधना गर्छ, सेवा गर्छन्, तपाईँले अय्युबको सम्पत्तिलाई जोगाएर राखिदिनु भएको छ त्यसै कारण त तपाईँको सेवा गर्छन्। अब यहाँनिर हामी के चाल पाउँछौँ, अय्युबको जीवनमा सम्पत्तिको क्षेत्रमा प्रहार भएको छ। धेरै प्रभुको दास दासीहरूको जीवनमा आर्थिक क्षेत्रमा आएको आक्रमणले आत्मिक क्षेत्रलाई तहस नहस बनाइदिएको कुरा हामीले देखेका छौँ। जब उनीहरूबाट रुपियाँ पैसा खोसिन्छ, पद खोसिन्छ, पोजिसन खोसिन्छ, सम्पत्तिहरू खोसिन्छ, तर धेरैजनाले त्यस्तो स्थितिमा परमेश्वरलाई श्राप दिएका छन्, परमेश्वरलाई छोडेका छन्। कति प्रभुका छोराछोरीहरूले मलाई त भावेन, मेरो गाई मर्यो, गोरु मर्यो, बाख्रा मर्यो, घरमा ठिक भएन, त्यही कारणले गर्दाखेरि अब म यीशुको पछि लाग्दिनँ भनेर पुनः संसारमै फर्किगएको कुरा पनि हामीले सुनेका छौँ, देखेका छौँ, हेरेका छौँ, पढेका छौँ। तर तीमध्ये अय्युब भिन्दै पहिचान भएको व्यक्ति थिए, उनको जीवनमा सम्पत्तिहरू सबै खोसिएर गयो, तरै पनि परमेश्वरलाई इन्कार गरेन। आमेन। फेरि तपाईँको जीवनमा पनि तपाईँको आय सोर्सको बाट गाडीले कमाउँदै गरेको कुरा, घरले कमाउँदै गरेको कुरा, बारीले कमाउँदै गरेको कुराहरू, व्यवसायले कमाउँदै गरेको कुराहरू, विभिन्न क्षेत्रहरूमा आय सोर्स आइराखेको बेलामा जब ती कुराहरू बन्द हुन लाग्छ तपाईँ के गर्नुहुन्छ? हावाकुपले भनेको कुराहरू मलाई अहिले पनि याद आउँछ, सब कुछ रित्तेर जाओस्, आय सोर्स रित्तेर जाओस्, तरै पनि म मेरो परमेश्वरमा रमाउँछु भन्नु सजिलो छ, गर्न गाह्रो छ। तर प्रियहरू, सोर्स अर्थात् मुहान चाहिँ परमेश्वर नै हुनुहुन्छ भन्ने कुरालाई जब मानिसहरूले बुझ्दछन् तब उनीहरू भौतिक थोकको अभावमा, भौतिक थोकको घटिकमीमा, भौतिक
थोकलाई लस्ट पार्ने कुराहरूमा कहिले पनि उनीहरूले परमेश्वरलाई बेच्दैनन्, कहिले पनि उनीहरूले परमेश्वरलाई त्याग्दैनन्, कहिले पनि उनीहरूले परमेश्वरलाई इन्कार गर्दैनन्। किनभनेदेखिलाई परमेश्वर चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, क्रिएटर हुनुहुन्छ, शून्यताबाट सब कुछ बनाउने परमेश्वर हुनुहुन्छ। यो कुरालाई जसले बुझेका हुन्छन् उनीहरूले जीवनको जस्तै स्थितिमा पनि परमेश्वरलाई पक्रिराखेका हुन्छन्, जसरी अय्युबले पक्रि नै रहे। अब दुष्टले अय्युबलाई प्रहार गर्नुको लागि दोस्रो क्षेत्रमा प्रवेश गरेको छ, पारिवारिक क्षेत्र। पद 18 र 19, औ त्यो बोल्दा बोल्दै अझै एकजना आइपुग्यो। त्यसले भन्यो, तपाईँको छोराछोरीहरू तपाईँको जेठा दाजुको घरमा खानपिन गर्दै थिए, त्यसै बेला मरुभूमिबाट अचानक आधी बेरी आएर घरको चारै कुनामा हाल्यो र त्यो घर ती जवान मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई थिचेर मार्यो। औ समाचार दिन म मात्रै उम्के। दुष्टलाई थाहा छ परिवार महत्वपूर्ण स्थान हो भनेर, किनभने परिवारको निर्माता परमेश्वर हुनुहुन्छ। परिवार कमजोर भयो भने मण्डली कमजोर हुँदछ, परिवारमा अशान्ति भयो भने मण्डलीमा अशान्ति हुँदछ, परिवारमा आइसोर्स बन्द भयो भने मण्डलीमा आइसोर्स बन्द हुँदछ, परिवारमा अमेल सुरु भयो भने मण्डलीमा अमेल सुरु हुँदछ, परिवारमा समस्याहरू क्रिएट भइरह्यो भने मण्डलीमा समस्याहरू क्रिएट हुँदछ। यसै कारणले गर्दाखेरि दुष्टले जहिले पनि परिवारलाई भत्काउन कोसिस गरिराखेको छ, किनभने सानो सानो परिवार मिलेर बृहत् र ठुलो मण्डली निर्माण हुने गर्दछ। परिवार बलियो भयो भने मण्डली बलियो हुँदछ, परिवार खुसी भयो भने मण्डली खुसी हुँदछ, परिवारमा आइसोर्स आयो भने मण्डलीमा आइसोर्स आउँदछ, परिवारमा एकता आयो भने मण्डलीमा एकता आउँदछ, अनि परिवारमा मिलमिलापको कुरा छ भनेदेखिलाई मण्डलीमा मिलमिलापको कुराहरू आउँदछ। यसै कारण दुष्टले अय्युबको परिवारमा एटेक गरेको छ। सबैभन्दा पहिला उसको नानीहरूलाई नष्ट पारिदिएको छ, नानीहरू नष्ट पारिएको कुरा गर्दै गर्दाखेरि यस समय 35 वर्ष अगाडिका घटनाहरू जब म सम्झन्छु, ती प्रभुको दास जसले प्रभुको सेवकाईको लागि आफूले आफूलाई अर्पण गरे अनि सेवकाई गरे, बिहा गर्ने लायकको भएको छोरा र छोरी दुईजनाको मृत्यु भयो, कति गाह्रो स्थितिमा पुग्यो होला। विवाह गर्ने उमेरमा पुगेको छोरा, विवाह गर्ने उमेरमा पुगेको छोरीको मृत्यु हुँदाखेरि कति गाह्रो भयो होला। पास्टर हुन् हामी जस्तै मानिस, रगत र मासुले बनिएको, कुनै माटोको मूर्तिले बनिएको होइन, कुनै स्ट्याचु होइन। चोट लाग्यो होला, घात लाग्यो होला, दुःख पर्यो होला, तरै पनि यी कुराहरू सहेर परमेश्वरको सेवामा लागि नै रहे। आज पनि म उहाँको कुरालाई सम्झिरहेको हुन्छु, उहाँको परिवारमा भएको प्रहारलाई म सम्झिराखेको हुन्छु, तरै पनि उनले सेवकाई छोडेनन्, मलाई भावेन भनेनन्, परमेश्वरले सुरक्षा दिएनन् भनेनन्, प्रभुको सेवा गरि नै रहे, प्रभुको सेवापट्टि लागि नै रहे। परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वर भलो हुनुहुन्छ भन्ने भजनहरू रचि नै रहे, परमेश्वर महान हुनुहुन्छ भन्ने कुरा बोली नै रहे। स्टिल अहिले पनि उहाँ परमेश्वरको सेवामा हुनुहुन्छ। श्रीमान् र श्रीमती हुनुहुन्छ, छोराछोरी कोही छैन। प्रियहरू, तपाईँको जीवनमा तपाईँले माया गरेको कुरा तपाईँबाट खोसिँदा तपाईँले कस्तो रिएक्ट गर्नुहुन्छ? तपाईँले चाहेको कुरा, तपाईँले मागेको कुरा, तपाईँले मन पराएको कुरा तपाईँबाट खोसिँदाखेरि तपाईँले कस्तो रिएक्ट गर्नुहुन्छ? परमेश्वरलाई कतिको आरोप लगाउनुहुन्छ? परमेश्वरलाई कतिको दोष लगाउनुहुन्छ? मलाई आज पनि थाहा छ ती घटना जब हाम्रो परिवारमा पहिलो बेबी बितेर गए, घरमा रुवावासी भयो,
श्रीमतीलाई सम्झाउनु गाह्रो भयो, रुइराखेका थिए, घरमा धन्यवादी सेवा राखिएका थियो, अशान्तिको माहौल क्रिएट भइराखेका थियो, रुवावासी भइराखेका थिए। कसै एकजनाले उनलाई भने, पश्चिमियामा तपाईँले भन्नुपर्छ धन्यवाद प्रभु, तपाईँलाई तपाईँले दिनुभयो, तपाईँले लानुभयो, तपाईँको नाम धन्यको होस्। जब उसले आँखाबाट आँसु पुस्दै धन्यवाद प्रभु तपाईँले दिनुभएको सन्तान तपाईँले लैजानुभयो, जब उसले भन्न थाले, भन्नु गाह्रो थियो तर त्यो सँगसँगै भित्रबाट पीडा निक्लिराखेको अनुभव उसले गरिराखेका थिए। अनि हृदयको त्यो रित्तो भागमा, एक्लोपनको अवस्थामा, खल्लो भागमा ख्रिस्टको शान्तिले उनलाई भरिदिनुभयो। अनि पछिबाट उसले जिउने साहस पाइन्, जिउने सन्तावना पाइन्, जिउने आशा पाइन्। मलाई सुनिराख्नु हुने प्रिय, तपाईँको जीवनमा पनि तपाईँले माया गरेको तपाईँको छोरा तपाईँबाट, तपाईँले माया गरेको छोरी तपाईँबाट, तपाईँले माया गरेको श्रीमान तपाईँबाट, तपाईँले माया गरेको श्रीमती तपाईँबाट, तपाईँले माया गरेको तपाईँको आमा तपाईँबाट, तपाईँले माया गरेको तपाईँको बाबु तपाईँबाट, तपाईँले माया गरेको तपाईँको जीवन साथी तपाईँबाट खोसिएर जाँदा तपाईँ कस्तो रिएक्ट गर्नुहुन्छ? गाह्रो हुन्छ। हामीले माया गरेको कुरा, हामीले मन पराएको कुरा, हामीले चाहेको कुरा, आफ्नै सम्झेको कुरा जब हामीबाट खुसिन्छ, हामीबाट लगिन्छ, गाह्रो स्थितिमा हामी पुगिराखेको हुन्छ। खाना खानु मन लाग्दैन, रोइराखेको हुन्छ, निराश भइराखेको हुन्छ। अहिलेको जीवनमा पनि यस्तै कुराहरू हामी देख्छौँ, तरै पनि उनले परमेश्वरलाई सरापेनन्। उसको परिवारलाई प्रहार गर्दाखेरि अझै 2:9-10 हेर्ने हो भनेदेखिलाई, तब तिनका पत्नीले तिनलाई भनिन्, के तपाईँ आफ्नो निष्ठामा अझै अडित नै हुनुहुन्छ? परमेश्वरलाई सरापेर मरे असल हुन्छ। अयुबको अवस्था दयनीय अवस्था थियो, गाह्रो स्थितिमा थिए, लाचार स्थितिमा थिए। श्रीमतीले पनि ती कष्टलाई हेर्न सकेनन्, ती पीडालाई हेर्न सकेनन्। बरु परमेश्वरलाई सरापेर मर्यो भने हुन्छ भन्ने विचार उसमा आयो र उसले त्यही कुरा आफ्नो श्रीमानको लागि भन्न छ, बरु परमेश्वरलाई श्राप दिनुहोस् अनि तपाईँ मर्नुहोस्। अहिलेको जीवनमा नानीहरू खुसिएको अवस्था, श्रीमतीले पनि उसलाई नबुझेको अवस्था, अझै तल हेर्दै जाने हो भनेदेखिलाई 2:11-13 हेर्ने हो भनेदेखिलाई, अहिलेको 3 मित्रहरूले आएर पनि आफ्नो आफ्नो प्रकारले दोष लगाएको कुरा हामी देख्दछौँ। पारिवारिक क्षेत्रमा एटेक हुँदाखेरि अहिलेको जीवनमा नानी खोसिएर गएको छ, श्रीमतीले बरु परमेश्वरलाई श्राप दिनु मर्नु भन्ने कुराहरू क्रिएट गरेका छन्। मित्रहरूले आएर, तिमी ठिक छैनौ, तिम्रो गल्तीले गर्दा हो, तिम्रो पापले गर्दा हो, तिमी घमण्डी भएर हो, चाहिँदो कुराहरू थुप्रै आरोपहरू लगाए। तपाईँ पनि जीवनको यस्तै अवस्थामा पुगिराख्नु भएको छ भनेदेखिलाई परमेश्वरको वचनले तपाईँसँग बात गर्न खोजिराखेको छ। पारिवारिक क्षेत्रमा एट्याक हुँदाखेरि तपाईँ कतिको रिएक्ट गर्नुहुन्छ? सब कुछ तपाईँबाट लुटिएर जाँदा तपाईँ कस्तो रिएक्ट गर्नुहुन्छ? मेरो छोरा मेरो भविष्य, मेरो छोरी मेरो भविष्य भनेर सोचिराखेको बेलामा तपाईँबाट छोरा खोसिएर जाँदा, छोरी खोसिएर जाँदा, श्रीमती खोसिएर जाँदा, श्रीमान खोसिएर जाँदा, साथीभाइहरू खोसिएर जाँदा, एक्लो अनुभवमा रहनु पर्दाखेरि सब कुछ भएर पनि मेरो केही पनि छैन भनेर एक्लोपनको अनुभवमा जिउनु पर्ने स्थिति क्रिएट भएको बेलामा तपाईँ के गर्नुहुन्छ? तँ परमेश्वरलाई श्राप दिनुहुन्छ,
हे प्रभु तपाईँ त शक्तिशाली हुनुहुन्छ भनेर भन्नुहुन्छ त खोइ मेरो जीवनमा त शक्तिशाली काम केही पनि भएको छैन भनेर के परमेश्वरलाई आरोप लाउनुहुन्छ हे परमेश्वर तपाईँ त चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ खोइ मेरो नानीहरूलाई किन बचाउन सक्नु भएन हे परमेश्वर तपाईँ त साथी सङ्गी दिने परमेश्वर हुनुहुन्छ तर मेरो साथी सङ्गीले त आएर त मलाई उल्टा आरोप नै लगाए तपाईँ कस्तो परमेश्वर हुनुहुन्छ अयुबले भनेर अयुबको जीवनमा दोस्रो प्रहार यो पनि उसलाई परमेश्वरको उपस्थितबाट टाढा लैजान सकेन अनि अझै हेर्दै जाने हो भनेदेखिलाई अयुबको जीवनमा तेस्रो प्रहार आएको छ त्यो चाहिँ स्वास्थ्यमा प्रहार आएको छ अयुब 2:7-8 तब शैतान परमप्रभुको सामुनिबाट निक्लिहाल्यो त्यसले अयुबको टाउकोदेखि पैतरासम्म खटिरा उब्जाइदियो खरानीमा बसेर खनाउनलाई तिनले एउटा खपेटाको टुक्रा लिए स्वास्थ्य महत्त्वपूर्ण कुरा हो तन स्वास्थ्य मन स्वास्थ्य महत्त्वपूर्ण कुराहरू हुन् अयुबको जीवनलाई मानसिक तहले एक एक गरिसकेको कुरा अघि नै हामीले थाहा पाइसकेका छौँ भनेदेखिलाई दुष्टले अयुबलाई नष्ट तुल्याउनुको लागि परमेश्वरदेखि टाढामा लैजानुको लागि परमेश्वरलाई श्राप दिनुको लागि परमेश्वरको उपस्थितबाट टाढा लैजानुको लागि उसको जीवनमा घाउ खटिरा पठाइदिएको छ शिरदेखिको 45 घाउै घाउ घाउै घाउ अर्थात् हेल्थमाथि एट्याक भएको छ कति गाह्रो हुन्छ स्वास्थ्यमाथि आक्रमण हुँदाखेरि अहिले हामी COVID-19 प्रकोप र प्रहारको बिचमा छौँ ज्वरो खोकी आएको समयमा खान मन नलाग्दाखेरि खाने रुचि नै नहुँदाखेरि निन्द्रा नलाग्दाखेरि सास बढेको जस्तो स्थिति क्रिएट हुँदाखेरि भोमिटिङ आउन लागेको स्थिति क्रिएट हुँदाखेरि निसासेको स्थिति क्रिएट हुन लाग्दा अब त म ढल्ने नै रहेछु भन्ने स्थिति क्रिएट भएको बेलामा हे परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ तपाईँ त चङ्गाई गर्ने परमेश्वर हुनुहुन्छ तपाईँले अन्धोलाई देख्ने बनाउनु भयो लङ्गुडोलाई हिँड्ने बनाउनु भयो पहिरोलाई सुन्ने बनाउनु भयो मरेकालाई जीवन दिनुभयो भनेदेखिलाई मेरो जीवनमा किन स्वास्थ्यमा एट्याक भइराखेको छ त मैले कति प्रार्थना गरेँ किन जाती भइराखेको छुइनँ त सायद यस्तै प्रश्न तपाईँको जीवनमा उब्जिराखेको होला तपाईँको स्वास्थ्य तपाईँबाट खुसिएको अनुभवमा तपाईँ जिराख्नु भएको होला कति दबाई खाँदाखेरि पनि तपाईँको स्वास्थ्य ब्यालेन्समा आउनु सकिराखेको छैन होला श्वास बढिराखेको होला सुगर बढिराखेको होला प्रेसर बढिराखेको होला ब्याक पेन भइराखेको होला किडनी दुखिराखेको होला छाती दुखिराखेको होला मुटु दुखिराखेको होला अब त नहुने रहेछ भन्ने स्थितिमा तपाईँ पुगिराख्नु भएको होला कति प्रार्थना गरे जाति भएन फल्ना पास्टरलाई प्रार्थना गराए जाति भएन फल्ना प्रचारकलाई प्रार्थना गराए जाति भएन फल्ना रेभरेन्डलाई प्रार्थना गराए जाति भएन विभिन्न प्रेयर सेन्टरहरूतिर प्रेयर रिक्वेस्ट पठाए जाति भएन अब त नहुने रहेछु म त मर्ने रहेछु आ वाक्कै लाग्दै जिन्दगी बरु मारिदिइहाल्नु नि परमेश्वरले यस्तो कुरा तपाईँ सोचिराखेको हुनु सक्छ प्रेयर हे परमेश्वर तपाईँले किन चाहिँ मलाई जाति पार्नुहुन्न किन तमासा पार्नुहुन्छ सायद तपाईँले त्यस्तै सोचिराखेको होला तर अयुबले त्यस्तो सोचेनन् उसको जीवनमा एक पछि एक गर्दै आक्रमणहरू हुँदै जाँदाखेरि पनि तेस्रो प्रहारमा उसको शरीरमाथि प्रहार भएको छ शरीरमा प्रहार हुनु भनेको चाहिँ उसलाई कमजोर देखाउनु हो अशक्त देखाउनु हो मृत्युको नजिक लैजानु हो र यो स्थितिमा पनि अयुब आफ्नो परमेश्वरप्रतिको निष्ठामा बलियो भइरहे
कति मजाको कुरा हामी भेटाउँदछौँ। किनभने स्वास्थ्य दिने परमेश्वर हुनुहुन्छ, किनभने जीवन दिने परमेश्वर हुनुहुन्छ। यो कुरा अयुबले बुझेका थिए, यो कुरा अयुबले थाहा पाएको थिए, यसको रहस्य अयुबले जान्दथे। यसै कारणले गर्दाखेरि सबै कुरा लुटिएर जाँदाखेरि पनि उनले परमेश्वरलाई इन्कार गरेनन्। चौथो क्षेत्रमा आक्रमण 2:9 आत्मिक क्षेत्र। उनको श्रीमतीले भने, तपाईँ किन आफ्नो निष्ठामा अझै अड्किने हुनुहुन्छ, बरु परमेश्वरलाई श्राप गरेर मर्नुहोस्। आत्मिक क्षेत्रमा पनि प्रहार भएको छ, बरु परमेश्वरलाई श्राप दिनुहोस्, चैनको मृत्यु मर्नुहोस्। अयुबले यसो भने, तिमी एक मूर्ख आइमी जस्तै कुरा गर्छौ, परमेश्वरबाट सुख चाहिँ भोगेर हामी दुःख चाहिँ नभोग्नु र? यी सबै कुरामा आइको मुखबाट एउटै पनि पापको कुरा निस्केनन्। आमेन। शरीरभरि घाउ कटिरहँदा कनाइरहे, परमेश्वरलाई महिमा नै दिइरहे। श्रीमतीले श्राप दिनुहोस् परमेश्वरलाई, बरु मर्नुहोस्, परमेश्वरबाट सुख चाहिँ भोगेर दुःख चाहिँ नभोग्नु र? परमेश्वरप्रतिको उसको हृदयको घनिष्ठता, परमेश्वरलाई महिमा दिने कुराहरू अयुबले कहिले पनि हालको परिस्थितिले उनको आत्मिक क्षेत्रलाई भत्काउने काम गरेन। आत्मिक क्षेत्रमा ऊ बलियो बनिने रहेको छ, बलियो बनिँदै रहेको छ। यसै कारणले गर्दाखेरि यहाँनिर हामी के भेटाउँछौँ भनेदेखिलाई, अयुबले अन्तमा गएर अयुब 42 जब हामी पुग्छौँ, अयुबको जीवनमा सुदिन फर्किएको छ, दुष्ट हारेको छ, परमेश्वर विजय हुनुभएको छ, अयुब विजय भएको छ। अयुब 42:5 यसरी लेखिएको छ, त्यस बेला त सुनेको कुराले मात्र मैले तपाईँलाई चिन्दथे, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु। आमेन। अब म सुनेको कुरामा होइन, अब चाहिँ म देख्ने कुरामा विश्वास गर्छु, किनभने अयुबले चाल पायो। जब अयुबको स्वास्थ्यको क्षेत्रमा शैतानले प्रभाव पारिराखेको थियो, आक्रमण गरिराखेको थियो, परमेश्वरको शक्तिलाई उसले देखिराखेको थियो। जब अयुबको पारिवारिक क्षेत्रमा शैतानले एटेक गरिराखेको थियो, परमेश्वरको शक्तिलाई देखिराखेको थियो। अयुबको स्वास्थ्यको क्षेत्रमा मृत्युको नजदिक जाने स्थितिमा भइराखेको बेलामा पनि अयुबले परमेश्वरको पस्तलाई देखिराखेको थियो। अयुबको आत्मिक क्षेत्रमा प्रहार भइरहँदाखेरि परमेश्वरको अभिषेकलाई, परमेश्वरको पस्तलाई उसले अनुभव गरिराखेको थियो। यसै कारणले गर्दाखेरि अयुबले 42 भन्छ, अब चाहिँ म सुनेको कुरामा मात्र होइन, अब चाहिँ म आफ्नो आँखाले देख्दछु, प्रभुको उपस्थितिलाई देख्दछु, प्रभुको चङ्गाइलाई देख्दछु, प्रभुको छुवाईलाई देख्दछु, प्रभुको आशिषलाई देख्दछु, प्रभु जिउँदो हुनुहुन्छ भन्ने कुरालाई देख्दछु, अनि म मेरो परमेश्वरलाई मेरो अगाडि देख्दछु। कति मजाको कुरा! परिस्थिति र स्थितिले तपाईँ र मलाई परमेश्वरबाट टाढा लैजान्छ कि परमेश्वरको नजदिक लैजान्छ, यो प्रश्न छ। अनि यस समयमा पावलले भन्नुभएको कुरा म पढ्न मन पराउँछु। पावलले रोमी 8:35 उहाँले यसो भन्नुहुन्छ, तपाईँको जीवनमा पनि दुःखले, कष्टले, वेदनाले, पीडाले, अभावले, मृत्युले, कटकमीले परमेश्वरबाट टाढा लैजान्छ कि नजदिक लैजान्छ,
यदि यो कुराले तपाईँलाई परमेश्वरबाट टाढा लैजान्छ भनेदेखिलाई अझै पनि तपाईँ परमेश्वरको नजिक आउनु खाँचो छ, परमेश्वरलाई अझै पनि तपाईँले देख्न खाँचो छ, अझै पनि तपाईँको आत्मिक आँखाले परमेश्वरको अभिषेकलाई परमेश्वरको उपस्थितिलाई देख्न खाँचो छ। पावलले रोमीमा लेख्नुभएको खण्ड म यसरी पढ्न चाहन्छु, रोमी 8:35। कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने के संकष्टले अथवा शारीरिक वेदनाले वा खेदोले अनिकालले नङ्गताले अथवा खतराले वा तरवारले? होइन होइन, यी सबै कुरामा मलाई प्रेम गर्नुहुने द्वारा हामी विजयहरू भन्दा पनि बढी छौँ, किनकि म यो जान्दछु न मृत्युले न जीवनले न स्वर्गदूतले न प्रधानताहरूले न वर्तमानका कुराले न पछि हुने कुराहरूले न शक्तिले न उच्चाइले न गहिराईले न सृष्टिले हाम्रो प्रभु येशू ख्रीष्टमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्दछ। पावलले बडो गम्भीरतासँग यी कुरालाई बुझेका थिए, त्यो रहस्यलाई बुझेका थिए। ख्रीष्टको प्रेमबाट कुनै पनि कुरालाई अलग पार्न सक्दैन भन्ने कुरालाई उसले थाहा पाएका थिए। यसै कारणले गर्दाखेरि पावलले बडो डिक्लेयरसँग निश्चयतासँग यी कुनै पनि कुरा छैन जसले मलाई ख्रीष्टबाट अलग पार्न सक्छ, उसले प्रमाण दिएका छन्। सङ्कष्टले पनि मलाई पार्न सक्दैन, शारीरिक वेदनाले पनि मलाई पार्न सक्दैन, खेदोले अनिकालले नङ्गताले खतराले तरवारले मृत्युले जीवनले स्वर्गदूतले प्रधानताले वर्तमानको कुराले पछि हुने कुराले शक्तिले न उच्चाइले न गहिराईले कुनै पनि कुरा छैन जसले मलाई ख्रीष्टबाट अलग पार्न सक्छ। अझै उहाँले भन्छन् रोमी 8:28, तर हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरू र उहाँको इच्छा अनुसार बोलाउट भएकाहरूको निम्ति सब कुरा मिलेर तिनीहरूको भलाइको निम्ति काम गर्दछ। तपाईँको जीवनमा पनि उहाँले राखिदिनु भएको आशिषलाई तपाईँ अनुभव गर्न सक्नुहुनेछ, परमेश्वरले तपाईँको निम्ति राखिदिनु भएको योजनालाई तपाईँ देख्न सक्नुहुनेछ, परमेश्वरले तपाईँलाई गर्नुभएको प्रेम अनुभव गर्न सक्नुहुनेछ। बस हालको स्थितिमा, हालको परिस्थितिमा, हालको अवस्थामा जब तपाईँ बडो विश्वासयोग्य बनेर परमेश्वरमा रहिरहनुहुन्छ, तपाईँको जीवनमा नयाँ ऋतुहरू आउनेछन्, नयाँ आशाको कुराहरू आउनेछन्, नयाँ अभिषेकको कुराहरू आउनेछन्, नयाँ आनन्दको कुराहरू आउनेछन्। किनभने दोस्रो कोरिन्थी 4:8 यसरी लेखिएको छ, हामी सबैतिरबाट मिचिएका छौँ तै पनि चूर्ण पारिएका छैनौँ, अन्यलमा पारिएका छौँ तै पनि निराश भएका छैनौँ, खेदिएका छौँ तै पनि त्यागिएका छैनौँ, पिटिएका छौँ तै पनि नष्ट भएका छैनौँ। किनभने उहाँको समयको निम्ति तपाईँलाई परमेश्वरले राख्नुभएको छ, मैले आफ्नो समयमा उहाँको आशिषमा तपाईँलाई लुटुपुटुसँग सुरक्षासँग तपाईँलाई राख्नुहुनेछ। अहिलेको जीवनमा जस्तै तपाईँको जीवनमा पनि तपाईँ पहिलो प्रहारको क्षेत्रमा हुनुहुन्छ होला, जहाँ आर्थिक क्षेत्र बन्द भएको छ होला, तर बाटो खोल्ने परमेश्वर हुनुहुन्छ। पारिवारिक क्षेत्रमा आक्रमण अनुभवभित्र जिराख्नु भएको होला, अशान्तिको कुरामा, अमेलको कुरामा, अनेकताको कुरामा, मृत्युको कुरामा, बिछोडको कुरामा, एक्लोपनको कुरामा तपाईँ जिराख्नु भएको होला, तर परमेश्वरको आफ्नो समय छ, परमेश्वरले आफ्नो काम गर्नुहुनेछ। सायद तपाईँ स्वास्थ्यमा गाह्रो स्थितिमा जिराखेको होला, तर उहाँ चङ्गाइ गर्ने परमेश्वर हुन्छ, अझै पनि उहाँमा आशा छ। वा तपाईँ आत्मिक क्षेत्रमा, अब त म उपवास बस्न सक्दिनँ, सङ्गति गर्न सक्दिनँ, प्रभुको नजदिक जान सक्दिनँ, यस्तो अनुभव गरिराख्नु भएको होला, अयुप्रे जस्तै तपाईँले जब भन्नुहुन्छ परमेश्वरबाट सुख चाहिँ बोकेर दुःख चाहिँ नबोक्नु ल, जब तपाईँ परमेश्वरलाई प्रशंसा गर्न थाल्नुहुन्छ, परमेश्वरलाई महिमा दिन थाल्नुहुन्छ, परमेश्वरले आफ्नो काम गर्नुहुनेछ। बस परमेश्वरले तपाईँलाई यो परिस्थिति र स्थितिमा सम्हालुन् र उहाँको महिमाको लागि तपाईँलाई जीवित राखुन्, परमेश्वरको शान्तिले तपाईँलाई, तपाईँको हृदयलाई, तपाईँको विचारलाई भरिदिउन्, पूर्ण पारिवारिक
सन्देश सुन्नको लागि मेरो युट्युब च्यानल एसएआरएडी एसएआरएएनमा टाइप गर्नुहोस् र लाइक सेयर र सब्सक्राइब गरी अन्य पारिवारिक सन्देशहरू पनि सुन्न सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई र तपाईँको परिवारलाई आशीर्वाद दिन्छ।